गरिने परीक्षणहरूको संख्या हालसम्म 32,604 पुगेको छ। त्यसै गरी आरडिटी विधिबाट गरिने परीक्षणहरूको संख्या 74,649 पुगेको छ। गत 24 घण्टामा पिसिआरबाट 2,280 र आरडिटी विधिबाट 5,089 परीक्षणहरू भएका छन्। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज नयाँ संक्रमितहरूको संख्या पछिल्लो अपडेट अनुसार 27 थप छ, जो 17 देखि 42 वर्ष उमेरका हुनुहुन्छ, जसमध्ये 24 जना पुरुष र 3 जना महिला हुनुहुन्छ। विभिन्न जिल्लामा हाम्रो पछिल्लो अपडेटमा झापाको 9, मोरङको 1, सुनसरीको 1, सर्लाहीको 2, काठमाडौँको 3, भक्तपुरको 1, मकवानपुरको 1, रामेछापको 1, ललितपुरको 1, सिन्धुलीको 1, लमजुङको 1, कपिलवस्तुको 4 र नवलपरासीको 1 गरी जम्मा 27 जना थप संक्रमितहरूको पहिचान भएको छ। उहाँहरूको स्थायी ठेगाना र उहाँहरू हाल जहाँ हुनुहुन्छ त्यो ठेगानाको अनुसारको कन्ट्याक्ट ट्रेसिङ गर्ने काम इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु भइसकेको जानकारी गराउन चाहन्छु। यसरी थप 27 सहित आजसम्म कुल संक्रमितको संख्या 402 पुगेको छ। 402 मध्ये पुरुष 340 जना र महिला 62 जना रहनुभएको छ। हाल संक्रमित रहेका जिल्लाको संख्या 36 पुगेको छ। प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 54, प्रदेश नम्बर 2 136, बागमती प्रदेशमा 27, गण्डकी प्रदेशमा 4, प्रदेश नम्बर 5 176, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 402 संक्रमितको संख्या पुगेको छ।